Hello guys and welcome to the channel. आज म तपाईहरुलाई दिवस गुरुङको बिमान भन्ने गीतको ट्युटोरियल दिन जाँदैछु। सो ट्युनिङ चाहिँ स्ट्यान्डर्ड ट्युनिङ नै हो। म एकचोटी यसको भर्स पार्ट बजाएर देखाउँछु। इसको कर्डहरु चाहिँ E मेजर, F sharp minor 7, G sharp major 7, A major 7, र त्यसपछि D sharp diminished, फेरि G sharp major 7, C sharp minor 7, F sharp major 7, B अनि E। म यसको लेफ्ट ह्यान्ड पोजिसन पनि सबै भन्छु। चाहिँ E मेजर भयो, त्यसपछि F sharp minor 7 को चाहिँ 6th string को 2nd fret, 5th string को 4th fret र सरी 3rd string र 4th string को पनि 2nd fret। र त्यसपछि G sharp major 7 को चाहिँ 6th string को 4th fret, 5th string को 6th fret, 4th string को 4th fret र 3rd string को 5th fret। र A major 7 चाहिँ यसकै हाफ स्टेप माथि। त्यसपछिको कर्ड यो D sharp diminished र यसको लेफ्ट ह्यान्ड पोजिसन चाहिँ 2nd string को 7th fret, 3rd string को 8th fret, 4th string को 7th fret र 5th string को 6th fret। यो पछि फेरि G major 7 अघिकै जस्तो र त्यसपछि चाहिँ C sharp minor 7। यो चाहिँ G sharp major 7 को ठ्याक्कै सबै एक स्टेप तल भनेपछि 5th string को 4th fret, 4th string को 6th fret, 3rd string को 4th fret र 2nd string को 5th fret। र त्यसपछि F sharp major 7 अघिको चाहिँ माइनर र यो चाहिँ मेजर, सेम माइनर जस्तै हो तर 3rd स्ट्रिङमा चाहिँ अब 2nd फ्रेट नभइकन 3rd फ्रेटमा बजाउने। 6th स्ट्रिङ को 2nd फ्रेट, 5th स्ट्रिङ को 4th फ्रेट, 4th स्ट्रिङ को 2nd फ्रेट र 3rd स्ट्रिङ को 3rd फ्रेट। र त्यसपछि B मेजर, यो चाहिँ नर्मल B मेजर भयो। र त्यसपछि E। लास्टको E मेजरमा चाहिँ 3rd स्ट्रिङ ओपन देखि 1st फ्रेटमा ह्यामर अन गर्ने, 1st र 2nd स्ट्रिङ ओपन बजाउने। यो मेजर 7thहरु बजाउन गाह्रो लाग्छ भने नर्मल मेजर कर्डहरु बजाउँदा पनि हुन्छ। डिमिनिश चाहिँ डिमिनिश नै बजाउनु पर्ने हुन्छ। सो नर्मल मेजर कर्डहरु बजाउँदा पनि हुन्छ तर 7 कर्डहरु बजायो भने चाहिँ अलि राम्रो सुनिन्छ। सो यो दुईचोटी रिपिट हुन्छ र त्यसपछिको पार्ट चाहिँ C E
त्यसपछि चाहिँ सी मा स्ट्रम गरेर यो चाहिँ सेकेन्ड स्ट्रिङ को फर्स्ट फ्रेट, त्यसपछि थर्ड फ्रेट, फर्स्ट स्ट्रिङ ओपन, सेकेन्ड स्ट्रिङ को थर्ड फ्रेट, फर्स्ट फ्रेट, सेकेन्ड स्ट्रिङ ओपन। अनि ई मेजरमा चाहिँ सुरुको जस्तै र यसपछिको पार्टमा उ गर्ने पार्टमा चाहिँ थ्रु आउट द सङ चाहिँ यही कर्डहरू युज हुन्छ र म एकचोटि सोलो बजाएर देखाउँछु। सो यो सोलोको पार्ट चाहिँ म डिभाइड गरेर बजाउँछु। जस्तै फर्स्ट सेक्सनमा चाहिँ सुरुमा चाहिँ फोर्थ स्ट्रिङको 6 फ्रेट, 7 फ्रेट, 9th फ्रेट, अनि थर्ड स्ट्रिङको 8 फ्रेट, 6 फ्रेट। यो स्लाइड चाहिँ थर्ड स्ट्रिङको सेकेन्ड फ्रेटदेखि फोर्थ फ्रेटमा र फोर्थ स्ट्रिङको 7 फ्रेट र 6 फ्रेट। त्यसपछिको पार्ट फेरि म चाहिँ स्लोमा बजाएर देखाउँछु। यसपछिको पार्ट चाहिँ फेरि म एकचोटि बजाएर देखाउँछु। यो थर्ड स्ट्रिङको 8 फ्रेट, सेकेन्ड स्ट्रिङको 7 फ्रेट र सेकेन्ड स्ट्रिङको 10th फ्रेट। यो स्लाइड चाहिँ सेकेन्ड स्ट्रिङको 7 फ्रेटदेखि 9th फ्रेटमा र स्लाइड पछि थर्ड स्ट्रिङको 11 फ्रेट र 8 फ्रेट। र यसपछिको पार्ट यो फोर्थ स्ट्रिङको 8 फ्रेट, थर्ड स्ट्रिङको 6 फ्रेट र थर्ड स्ट्रिङको 9th फ्रेट। र यो स्लाइड चाहिँ थर्ड स्ट्रिङको 6 फ्रेटदेखि 8 फ्रेटमा स्लाइड गर्ने र फोर्थ स्ट्रिङको 11 फ्रेट र 9th फ्रेट। म फेरि स्लोमा बजाएर देखाउँछु। यहाँसम्म एकचोटि बजाएर देखाउँछु स्लोमा।
त्यसपछिको पार्ट चाहिँ फेरि म एकचोटि बजाउँदै आउँछु। र यसपछि चाहिँ र यो पछिको पार्टमा चाहिँ स्लाइड युज हुन्छ। स्लाइड युज गर्न चाहिँ यो 7 फेटमै स्लाइडले चाहिँ थिच्ने र यो इन्डेक्स फिङ्गरले चाहिँ म्युट गर्ने। 7 फेटमा 9 फेटमा अनि 12 फेट फेरि रिटर्न आउने नि। सेम सेकेन्ड स्ट्रिङमा पनि गर्ने 7 9 12 चाहिँ 5th फेट 7 फेट 9 फेट अनि यो 17 फेटमा गएर चाहिँ होल्ड गरिदिने। सो इन केस स्लाइड गर्न गाह्रो लाग्छ भने चाहिँ ठ्याक्कै त्यही फेटहरुमा चाहिँ थिच्दिँदा हुन्छ। जस्तै फर्स्ट स्ट्रिङको 7 फेट म यो होल सोलो सेक्सन चाहिँ एकचोटि स्लोमा बजाएर आउँछु। त्यसपछि त्यो हामी तल भन्ने पार्टको चाहिँ कर्डहरु ए बी फेरि रिपिट अनि त्यसपछि सी डी ई चाहिँ B7 को लेफ्ट ह्यान्ड पोजिसन चाहिँ फर्स्ट स्ट्रिङको सेकेन्ड फ्रेट, सेकेन्ड स्ट्रिङ ओपन, थर्ड स्ट्रिङको सेकेन्ड फ्रेट, फोर्थ स्ट्रिङको फर्स्ट फ्रेट र फिफ्थ स्ट्रिङको सेकेन्ड फ्रेट। So okay guys, thanks for watching this video. अरु पनि कुनै ट्युटोरियल रिक्वेस्ट छ भने चाहिँ please let me know in the comments and don't forget to like, share and subscribe.